विमानस्थलमा प्रहरीसँग सहायता मागेकी थिइन्। उपविदेश मन्त्री मार्सिन सिडियाचले बीबीसीसँग बोल्दै बेलारुसी खेलाडी सिमानोस्कयाले आउँदा दिनमा पोल्याण्डको भ्रमण गर्ने बताएका हुन्। उनले चाहे उनको परिवारलाई पनि संरक्षण दिने प्रस्ताव सरकारले गर्ने पनि उपविदेश मन्त्रीले बताएका हुन्। इजरायलको सर्वोच्च अदालतले अधीनस्थ इस्ट जेरुसलेमको छिमेक शेख जराबाट हुन सक्ने निष्कासनबारे प्यालेस्टिनी परिवारको मुद्दामाथि विचार गरिरहेको छ। एक न्यायाधीशले सम्भावित सम्झौताबारे प्रस्तुत गर्दै प्यालेस्टिनी परिवार संरक्षित क्षेत्रमा भाडा तिरेर बस्न सक्ने बताएका हुन्। यहुदीहरूको पक्षमा आएको तल्लो अदालतको निर्णय विरुद्ध ती परिवारले मुद्दा हालेका हुन्। यहुदीहरूले भने आफ्नो जग्गाको पुरानो अधिकार र प्यालेस्टिनीलाई निष्कासन गर्नुपर्ने दावी गरेका थिए। प्यालेस्टिनी अभियानकर्मी थाबेट अबुरास भन्छन्, It's a moral and political issue with potential. यो प्यालेस्टिनी र इजरायली द्वन्द्व चर्काउने सम्भावित नैतिक र राजनीतिक मुद्दा हो। प्यालेस्टिनी र पुनर्स्थापित हुन चाहने यहुदीको लडाईले सम्भावित सम्झौताबारे प्रस्तुत गर्दै प्यालेस्टिनी परिवार संरक्षित क्षेत्रमा भाडा तिरेर बस्न सक्ने बताएका हुन्। यहुदीहरूको पक्षमा आएको तल्लो अदालतको निर्णय विरुद्ध ती परिवारले मुद्दा हालेका हुन्। यहुदीहरूले भने आफ्नो जग्गाको पुरानो अधिकार र प्यालेस्टिनीलाई निष्कासन गर्नुपर्ने दावी गरेका थिए। प्यालेस्टिनी अभियानकर्मी थाबेट अबुरास भन्छन्, It's a moral and political issue with potential. यो प्यालेस्टिनी र इजरायली द्वन्द्व चर्काउने सम्भावित नैतिक र राजनीतिक मुद्दा हो। प्यालेस्टिनी र पुनर्स्थापित हुन चाहने यहुदीको लडाई नभई यो प्यालेस्टिनी र इजरायल सरकार बीचको लडाई हो। एकजना प्यालेस्टिनी अभियानकर्मीको भनाई। उक्त क्षेत्रमा यो वर्षको सुरुमा तनावहरू चर्किएका थिए र मे महिनामा इजरायल र हमास बीच द्वन्द्व भएको थियो। चीनिया स्वास्थ्य अधिकारीहरूले वुहान शहरमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट 7 जनामा देखिएको बताएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारी वुहान शहरमा नै शुरू भएको ठानिन्छ। चीन अहिले भाइरसको डेल्टा भेरिएन्टको बढ्दो प्रकोप नियन्त्रणका लागि संघर्षरत छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अमेरिकी र अफगान विमानले दक्षिणी अफगान शहर लस्करगाह स्थित तालिबान रहेको ठाउँमा थुप्रै हमला गरेको विवरणहरू आएका छन्। उक्त क्षेत्रमा सुरक्षा फौजहरू विद्रोहीसँग लडाईमा संलग्न थिए। बीबीसीका अनवर्सन इथिराजन भन्छन्, The Taliban have launched coordinated attacks to capture. तालिबानले हेल्मन्ड प्रान्तको लस्करगाह कब्जा गर्न संयोजित हमलाहरू गरेको छ र लडाईँलाई शहरको केन्द्रसम्म पुर्याएको छ। लस्करगाहमा कब्जा गुमाउनु भनेको सरकारका लागि एउटा मानसिक र रणनीतिक धक्का हुनेछ। बीबीसीका अनवर्सन इथिराजनको भनाई। स्वास्थ्य सम्बन्धी परोपकारी निकाय एमएसएफले मानिसहरू घरमा फसेको र बमबारीका कारण थुप्रै हताहती भएको जनाएको छ। संसदको विशेष सत्र सम्बोधन गर्दै अफगान राष्ट्रपति अशरफ गनीले सेना फिर्ताको परिणामबारे वाशिंगटनलाई चेतावनी दिएका छन्। सुरक्षा अवस्था खस्किनुमा अमेरिकाले आफ्ना सेना 81 निकाल्नु कारण भएको पनि उनले बताएका छन्। न्यूजील्याण्डकी लरल हवर्ड ओलिम्पिक गेम्समा आफू समलिङ्गी भएको खुला रूपमा चिनाउने पहिलो प्रतिस्पर्धी भएकी छन्। भारोत्तोलन खेलमा उनको सहभागितालाई थुप्रैले विविधता र समावेशिताको ऐतिहासिक क्षणका रूपमा हेरेका छन्। तर अरूले भने अन्यायपूर्ण शारीरिक फाइदा पाएको भन्ने तर्क पनि गरेका छन्। उक्त भारोत्तोलन खेलमा चीनिया खेलाडी ली वेनवेन विजयी भएकी छन्। उनले यसअघि पनि ओलिम्पिक कीर्तिमान राखेकी थिइन्। र इथियोपिया सरकारले उत्तरी क्षेत्र टिग्रेमा रहेको विद्रोही समूहको मागलाई तुच्छ शब्दमा आलोचना गरेको छ। लोकतान्त्रिक प्रक्रिया सम्बन्धी मन्त्री जादिग अब्राहाले बीबीसीसँग बोल्दै विद्रोहीहरूलाई शक्तिको गलत आंकलन गरेको र सरकारको धैर्यको बाँध फुटेमा टिग्रे पिपल्स लिबरेसन फ्रन्ट टीपीएलएफ उक्त क्षेत्रका गाउँ गाउँबाट धपाइने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। आउँदो चैत महिनासम्ममा सबै योग्य नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिलाइसक्ने गरी खोप आपूर्तिको जोहो भइरहेको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले बताएका छन्। त्यसका निम्ति आगामी माघ महिनासम्म थप 4.25 करोड खोप आइपुग्ने उनले जानकारी दिए। स्वार्थबाझिने सबै व्यावसायिक संलग्नताबाट आफू अलग्गिएको बताउँदै उनले मन्त्रीको रूपमा प्राप्त हुने तलब भत्ता समेत नलिने घोषणा समेत गरे। थप चर्चा सञ्जय ढकालबाट। नियुक्ति भएको 10 दिन पश्चात आफ्ना योजना सुनाउन आयोजना गरिएको प्रेस सम्मेलनमा बोल्दै राज्यमन्त्री श्रेष्ठले खोप आपूर्तिका निम्ति भइरहेका सम्झौताहरूबारे वर्णन गरेका छन्।
हालसम्म झण्डै 98 लाख मात्रा खोप प्राप्त भइसकेको मन्त्रालयको आँकडा छ। आगामी असोजसम्म थप 1 करोड 2 लाख खोप आउने उनले बताए। अस्ट्रेजेनेका 16 लाख चाहिँ हामीलाई जापान सरकारले अनुदानको रूपमा उपलब्ध गराउनेछ। भेरोसिल 16 लाख चीन सरकारले उपलब्ध गराउनेछ। भेरोसिल 60 लाख सेनोफार्म चीनले चाहिँ यो खरिद गरेको, योभन्दा अगाडिको सरकारले निर्णय गरेर खरिद व्यवस्थापन गरेर अहिले चाहिँ एग्रिमेन्ट साइन चाहिँ हामीले गरेको जस्तो लाग्छ। कोभिसिल्ड 10 लाख यो भारतमा हामीले पैसा पनि पठाइसकेको छौँ, यो हामीले खरिद गरेको हो। जहाँसम्म लाग्छ असोज मसान्तसम्म 1 करोड 2 लाख चाहिँ हामीले प्राप्त हुने कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु। त्यसपछि माघसम्ममा थप 3 करोड 23 लाख खोप आउने गरी काम कारबाही भइरहेको उनले बताए। मोडर्ना 40 लाख WB मार्फत भुक्तानी भइसकेको, 1 करोड 10 लाख अमेरिका कस्ट सेयरिङ बेसिसमा WHO यो लगायत विभिन्न दत्तक निकायसँग चाहिँ भएको हो। 1 करोड 13 लाख कोभ्याक्स अनुदानबाट हामीलाई उपलब्ध हुन्छ। फाइजर 60 लाख खरिद यो चाहिँ 12 वर्षदेखि 18 वर्षका विद्यार्थी के छात्र छात्राहरूलाई चाहिँ उपलब्ध हुनेछ। यसरी कुल 5 करोड 22 लाख मात्रा खोपको जोहो भइरहेको उनको भनाइ थियो। ज्येष्ठ नागरिकका निम्ति दोस्रो डोजका लागि आवश्यक खोप 2 हप्ताभित्र आउने स्वास्थ्य राज्य मन्त्रीले बताएका छन्। जापानबाट 2 हप्ताभित्र 16 लाख एस्ट्राजेनेका खोप अनुदानमा आउने र दोस्रो डोज कुरिरहेका 65 वर्षमाथिका 13 लाख 48 हजार मानिसलाई सो खोप आएको 3 दिनभित्र लगाइने उनले बताए। यसबीच स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा धेरै लगानी भएका व्यवसायीका रूपमा परिचित श्रेष्ठलाई राज्यमन्त्री नियुक्त गरिएपछि उनको स्वार्थ बाजिने भन्दै धेरै आलोचना भएका थिए। आज पत्रकार सम्मेलनमा उनले अब सबै व्यवसायबाट अलगिने घोषणा गरे। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बार रहँदा स्वार्थ बाजिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने सार्वजनिक गर्न चाहन्छु। साथै सुरक्षाकर्मी बाहेक राज्यमन्त्रीले पाउने सेवा सुविधा तथा तलब भत्ता नलिने घोषणा पनि उनले गरेका छन्। सञ्जय ढकाल, BBC, काठमाडौँ। अब अर्को विषय। मेलम्ची नदीमा असार पहिलो साता आएको भयानक बाढीको प्रभाव कम भएको थिएन। शनिबार फेरि त्यही नदीको रौद्र रूप देखा पर्यो। अधिकारीहरू भन्छन् अहिलेसम्म अरबौं रुपियाँको क्षति भइसकेको प्रारम्भिक आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखका अनुसार ढुङ्गा, माटो, बालुवा, रुखका मुढा मिसिएका थिग्र्यानले सोहोरिएर बग्दा नदीमाथि बनेका पुलदेखि बगरका बस्ती र खेतबारी समेत नराम्ररी प्रभावित भएका छन्। प्रदीप बस्यालले त्यसबारे तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् अशोक दाहाल। चनौटेको पुल नै बगाउने गरी असार 16 गते साँझबाट आएको पछिल्लो बाढीको स्रोत एउटा मध्यम खाले विमानस्थल क्षेत्रफलको टार जस्तो एक गेग्रान भेमानथाङमा रहेको अधिकारीहरूले बताएका छन्। असार यता झण्डै 400 घरको विस्तृत मूल्याङ्कन गरिँदा 300 परिवारका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्नुपर्ने देखिएको प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल स्रोत पहिचान गरिएको सिरानतिरका भूभागमा साना झरना बगेर आउने पानीले यस्तो अवस्था सिर्जना गरेको देखिएको बताउँदै केही ठूलो वर्षा भए बाढी झन भयानक हुने जोखिम रहेको बताउँछन्। उनले भने गएको 150 वर्षभित्रमा हेर्ने यत्रो ठुलो डेब्री फ्लो हामीले बेहोरेका छैनौँ। त्यो टारबाट जुन सेडिमेन्टहरू जुन बगेर आउन सुरु भएको छ त्यसलाई रोक्न सक्ने हामीसँग ज्ञान सिप क्षमता चाहिँ अहिले छैन। त्यसको निरन्तर नै त्यो बगिरहने खालको त्यो चरित्रको देखाएको छौँ। त्यो अवस्थामा हामीहरू तल्लो तटीय क्षेत्रका समुदायहरूलाई जोखिम तल आउँदैछ कि भन्ने कुराको कुरो सूचनाको हामीहरू र त्यसले थप क्षति नगरोस् भन्नेमा केन्द्रित छौँ। आइतबार विज्ञहरू सहितको एउटा टोलीको नेतृत्व गर्दै प्राधिकरण प्रमुख पोखरेल उत्तरपट्टि माथिल्लो भेगमा अन्तिम मानव बस्ती भएको भनिएको मेलम्ची घ्याङसम्म पुगेका थिए। तर हेलम्बु गाउँपालिका प्रमुख निमा ग्याल्जेन शेर्पाको टोली भने त्यसअघि नै बेग्लै हेलिकप्टर मार्फत झण्डै 3500 मिटर उचाइमा पर्ने भेमानथाङसम्म पुग्न सफल भएको थियो। उनले त्यहाँको अवस्था देखिने भिडियो खिचेर गृहमन्त्री सहित प्राधिकरणका अधिकारीहरूलाई बुझाउँदै अवस्था आफूहरूले थेग्न सक्ने बिन्दुभन्दा निकै माथि पुगिसकेको बताएका छन्। उनका अनुसार मेलम्चीभन्दा माथि सडकहरू प्रभावित हुनुका साथै सम्पर्क सञ्जालहरू टुटेका कारण अब छिट्टै त्यता खाद्यान्न सङ्कट हुने जोखिम छ। गाउँपालिका प्रमुख शेर्पा भन्छन्,
क्षति त आरामै हो। त्यस्तो तर्फमा करोड करोडको लगानीको तर्फमा त्यो नष्टै बनायो। लिम्बू गाउँपालिकाको व्यापारीहरूको केन्द्र त्यो चनौटे बजार थियो, त्यो चनौटे बजार ध्वस्त भइसक्यो हिजोदेखि होइन। एउटै बजारमा तपाईँ करोड करोडको घरहरू बगिरहेछ, जो मोटरेबल पुलहरू बगिरहेछ। लिम्बूमा पुग्ने बाटोको एक्सेस नै छैन यो मेलम्चीदेखि माथि होइन। सबै बिरामी ल्याउनु पर्यो भने हेलीमा ल्याउनु पर्ने स्थिति छ। अबको केही दिनमा खाद्यान्न पुर्याउनु पर्यो भने हेलीमा पुर्याउनु पर्यो। विज्ञ एवं अधिकारीहरूले निकै ठूलो पानी नपरेको अवस्थामा पनि भयानक बाढी आउनुको कारण खोजिरहेको बताएका छन्। प्रदीप बस्याले तयार पारेको त्यो रिपोर्ट सुन्नुभयो अशोक दाहालबाट। अब अर्को विषय, दार्चुला स्थित महाकाली नदीमा एकजना युवा खसेको घटनालाई लिएर संघीय संसदको माथिल्लो सदनमा सरकार र सांसद बीच सवाल जवाफ भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले समितिको प्रतिवेदन अनुसार सरकार अघि बढ्ने दृढता व्यक्त गरे। प्रस्तुत छ एक रिपोर्ट। भारतीय सुरक्षाकर्मीले तुइन काटिदिएपछि नेपाली युवा महाकालीमा खसेको भनिएको घटनाले आज राष्ट्रिय सभामा प्रवेश पाएको हो। त्यस घटनालाई लिएर सत्ता र विपक्षी दुवै थरी सांसदले सरकार सामु प्रश्नहरू तिर्स्याएका थिए। कतिपयले त भारतीय सुरक्षाकर्मी जोडिएको उक्त घटनालाई लिएर सरकारमाथि अविश्वास समेत दर्शाए। तीमध्ये एक थिइन् सांसद भगवती न्यौपाने। प्रत्यक्षदर्शीले भारत सीमा सुरक्षा बल एसएसबी को कारणले गर्दा तुइन काटिएको हो भनेर भनिसके पछाडि पनि किन नेपाल सरकारले भारत सरकारलाई सोध्ने आँट गरेन? अर्की सांसद इन्दु कड़रियाले पनि प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै आएका समाचारहरूप्रति धेरै विश्वास र सरकारप्रति भने अलि अविश्वास प्रकट गरिन् र गृहमन्त्री समक्ष चासो राखिन्। प्रत्यक्षदर्शी हुँदाहुँदै पनि पिथौरागढका अधिकारीले दार्चुलाका सिडिओलाई यसमा भारतीय एसएसबीको संलग्नता छैन भन्ने खबर पठाएका छन्। यो विषयमा अब छानबिन कसरी हुन्छ? सांसदहरूको जवाफमा गृहमन्त्री खाँडले सरकारले गठन गरेको छानबिन समिति दार्चुलातर्फ गइसकेको जानकारी दिए। उनले त्यसको प्रतिवेदन लागू गर्ने प्रतिबद्धता जनाउँदै सांसदहरूद्वारा भारततर्फ लक्षित गरेर सरकारप्रति गरिएको आशंका मेट्ने प्रयास गरे। घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यजीहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। दार्चुलाको स्थानीय प्रशासनले पनि प्रत्यक्षदर्शीहरूसँग घटनाबारे जानकारी लिइरहेको बताइएको छ। तर अहिलेसम्म उक्त घटनामा भारतीय सुरक्षाकर्मीको भूमिकाबारे केही कुरा स्पष्ट भइ नसकेको अधिकारीहरूले बताएका छन्। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया। साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउतबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, कोभिड खोप लगाउने उमेर पुगेका सबै नेपालीलाई पुग्ने गरी 5.25 करोड़ मात्रा चैतसम्म ल्याउने तयारी भएको स्वास्थ्य राज्य मन्त्रीले बताएका छन्। महामारी फैलिरहेको अवस्थामा ठूलो जनसंख्यालाई व्यवस्थित रूपले खोप वितरण गर्न सरकारले के गर्नुपर्छ? हामीलाई प्राप्त प्रतिक्रिया मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। शिशिर गिरीको धारणा छ, खोप वितरण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन अभियान नै चलाउनुपर्छ। तर खोप प्राप्त गर्ने नागरिकको आधारभूत स्वास्थ्य सेवा पाउने नैसर्गिक अधिकारमा पनि राजनीतिकरण, नातावाद र कृपावाद भएको देख्दा मलाई उदेक लागेर आउँछ। विशाल रेग्मीले ट्विटरमा लेखेका छन्, वडासँग समन्वय गरेर घर घरमा गएर खोप लगाइदिनु उपयुक्त देखिन्छ। अन्यथा लाइन लाग्दा संक्रमणको जोखिम बढेको हामीले पटक पटक देख्दै अनि भोग्दै आएका हौं। त्यस्तै आरसी सुवेदी लेख्छन्, सबैभन्दा पहिला त यति धेरै खोप लागेकोमा बधाई छ। तर खोप वितरणमा मनोमानी चलेको भेटियो। पहुँच भएकाले जति उमेर भए पनि लगाएको देखियो। तर सरकारले 18 वर्षभन्दा माथिका सबैले पाउने भन्यो भने पावर र पहुँच नहुनेले पनि पाउँथे कि? भोलानाथ सुवेदी लेख्छन्, सबैभन्दा पहिला खोप केन्द्र व्यवस्थित गर्नुपर्छ। खोप केन्द्रमा एक दिनमा कतिजनालाई खोप लगाइन्छ सोही अनुसार टोकन बाँड्नुपर्छ। तोकिएको उमेर समूह भन्दा अरूलाई खोप केन्द्रमा प्रवेश दिनु हुँदैन। महिला र पुरुषको छुट्टा छुट्टै लाइनको व्यवस्था हुनुपर्छ। स्वयंसेवकहरू परिचालन गर्नुपर्छ। अशक्तहरूलाई खोप लगाउने छुट्टै स्थानको व्यवस्था हुनुपर्छ। माधव खनालको अलि फरक धारणा छ। उनी लेख्छन्, खोप मात्रै कोरोना भाइरसबाट आफूलाई जोगाउने सबैभन्दा उत्तम उपाय हो। सबैभन्दा मारमा परेका भनेका स्कुलका विद्यार्थी हुन्। देवी अधिकारीको धारणा छ, क्षेत्रगत रूपमा लगाउनुपर्छ। अब निजी क्षेत्र, होटल व्यवसायी, पर्यटन क्षेत्रमा काम गर्नेहरूलाई लगाउने यसरी क्रमशः लगाउँदै जाने हो भने समस्या हल हुँदै जान्छ।
ललित साउदको धारणा छ जति छिटो खोप लगाउन सकियो त्यति नै देशले मानवीय तथा आर्थिक क्षति कम बेहोर्नुपर्छ। तेस्रो लहर आउन लाग्दा समेत कोभिसिल्डको पहिलो मात्रा लगाएर लामो समयदेखि बसेका ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाउन पाएका छैनन्। यो आफैमा ठूलो विडम्बना हो। सुगम क्षेत्रको केही खर्च कटाएर भए पनि बेलैमा दुर्गम क्षेत्रका नागरिकलाई पनि खोप पुर्याउनुपर्छ। पदमसिंह ठकुरीलाई चाहिँ भनाइ अनुसार काम हुँदैन कि भन्ने लागेको रहेछ। उनी लेख्छन्, स्वास्थ्य राज्य मन्त्रीको कुरा अनुसार काम पनि पूरा होस्, नेपालीलाई आकाशको फल आँखातरी मरको स्थिति नहोस्। केदार सापकोटाले लेखेका छन्, भण्डारणको पनि उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अनि एकै पटकमा धेरै मात्रा ल्याउँदा वितरणमा अनियमितता हुने हुँदा निरन्तर अनुगमन अनि नियन्त्रण पनि गर्नुपर्ने देखिन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। चीनका थप स्थानमा पनि नयाँ प्रकोप देखिएपछि अति संक्रामक मानिने डेल्टा भेरिएन्टको जोखिमलाई लिएर स्थानीय सञ्चार माध्यमहरूमा बढ्दो चिन्ता देखा परेको छ। पछिल्लो तथ्याङ्क अनुसार 10 दिनको अवधिमा 300 भन्दा बढी संक्रमित थपिएका छन्। नयाँ प्रकोप सम्बन्धी समाचारले सञ्चार माध्यमहरूमा प्राथमिकता पाएका छन् र श्वास प्रश्वास सम्बन्धी रोग बारेका देशकै वरिष्ठ विज्ञले गम्भीर चिन्ता व्यक्त गरेको जनाइएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् विनिता दाहालबाट। चीन सरकारले यात्रा सम्बन्धी नयाँ प्रतिबन्धहरू लागू गरेको छ र लाखौंको संख्यामा परीक्षण गरिरहेको छ। स्वास्थ्य अधिकारीहरूले वुहान शहरमा डेल्टा भेरिएन्टका 7 जना बिरामी देखिएको बताएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारी वुहान शहरबाटै शुरू भएको ठानिन्छ। चीनिया सरकारी सञ्चार माध्यमका अनुसार 1 करोड 10 लाख जनसंख्या भएको उक्त शहरमा सन् 2020 को जुन महिना यता मानिसहरूबीच स्थानीय रूपमा पहिलो पटक संक्रमण भएको हो। डेल्टा भेरिएन्टको बढ्दो प्रकोप नियन्त्रणका लागि चीन अहिले संघर्षरत छ। दक्षिणी नानजिङ क्षेत्रबाट सुरु भएर अहिले देशभरि कम्तीमा 15 वटा प्रान्त र 20 वटा नगरपालिकामा फैलिसकेको छ। अरू ठाउँका तुलनामा संक्रमित हुने मानिसको संख्या कम भए पनि चीनमा केही महिना यताकै ठूलो प्रकोप भएको ठानिएको छ। नानजिङ विमानस्थलमा अघिल्लो महिना पहिलो पटक नयाँ संक्रमित देखिएका थिए। संक्रमित हुने मध्ये केही कामदार थिए जसले रूसबाट आएको एउटा हवाई जहाजको सरसफाई गरेका थिए। त्यसपछि अधिकारीहरूले लाखौंको संख्यामा परीक्षण गर्न थालेका र लकडाउन लगाएका हुन्। संक्रमण देखिन थालेका सबै स्थानसँग बेइजिङको हवाई तथा स्थल सम्पर्कहरू विच्छेद गरिएको छ। सबै पर्यटकलाई राजधानी प्रवेश गर्नमा प्रतिबन्ध लगाइएको छ र अत्यावश्यक परेका व्यक्तिहरूलाई परीक्षणको नेगेटिभ रिपोर्ट हेरेर छिर्न दिने गरिएको छ। प्रसंग अझै कोरोना भाइरसकै। इन्डोनेसियामा डेल्टा भेरिएन्ट फैलिरहँदा कोभिड-19 को उपचार र रोकथाम गर्न सक्ने क्षमता भएका वस्तुबारे भ्रामक दावीहरू बढ्दै गएका छन्। बिरामीको बढ्दो संख्या, अक्सिजन अभाव र आफन्त तथा इष्टमित्रको उपचारका लागि व्याकुल मानिसहरूको व्यवस्थापन गर्नुपर्ने चुनौती अस्पतालहरूले खेपिरहेका छन्। स्वास्थ्य सम्बन्धी केही मिथ्या सूचनालाई उदाहरणका रूपमा प्रस्तुत गरिएको बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। पहिलो उदाहरणमा परजीवी विरुद्ध प्रयोग गरिने औषधिलाई कोभिड-19 विरुद्ध स्वीकृति पाएको दावी रहेको छ। ठूलो संख्यामा इन्डोनेसियालीहरू परजीवी नियन्त्रण गर्न प्रयोग गरिने औषधि आइभरमेक्टिन कोभिड-19 विरुद्ध प्रयोग गर्न सकिने दावी गरिरहेका छन्। स्थानीय सञ्चार माध्यमहरूले इन्डोनेसियाका अधिकारीहरूले त्यसलाई आपतकालीन अनुमति दिएको भनेर गलत समाचार सम्प्रेषण गरेपछि चासो अझ बढेको थियो। तर उक्त औषधि अझै पनि परीक्षणकै क्रममा छ अनि कोभिडको उपचारका लागि त्यसलाई प्रमाणित गरिएको छैन। फुड एन्ड ड्रग्स अथोरिटी अफ इन्डोनेसियाकी प्रमुख पेनी लुकिटोले 8वटा अस्पतालमा क्लिनिकल परीक्षण भइरहेको भन्दै अक्टोबर यता नतिजा नआउने बताइन्। विश्व स्वास्थ्य संगठन WHOले विशेष स्वास्थ्य निगरानीमा मात्रै प्रयोग गर्न चेतावनी दिए पनि कतिपय सार्वजनिक व्यक्तित्वले आइभरमेक्टिनको प्रवर्धन गरिरहेका छन्। उक्त औषधि उत्पादक मर्कले आइभरमेक्टिनले कोभिड-19 विरुद्ध काम गर्छ भन्ने वैज्ञानिक प्रमाण हालसम्म नभएको बताएको छ। युके सहित केही देशले सम्भावित उपचारबारे अनुसन्धान गरिरहेका छन्। स्वास्थ्य सम्बन्धी मिथ्या सूचनाको दोस्रो उदाहरणमा निश्चित दुग्धजन्य उत्पादनले एन्टिबडी तयार पार्छ भनी गरिएको दावी हो। इन्डोनेसियामा नेस्लेको बेयर ब्रान्डको दूध किन्न मानिसहरू तछाड गरिरहेका भिडियोहरू भाइरल भएका छन्। सामाजिक सञ्जाल र व्हाट्सएपका समूहहरूमा यो ब्रान्डको दूधले कोभिड एन्टिबडी उत्पादन गराउने दावी गरिएपछि त्यस्तो परिस्थिति सिर्जना भएको हो। त्यसपछि सो दूधको मूल्य 455% सम्मले बढेको थियो।
यी दाबी कहाँ सुरु भए त्यो स्पष्ट छैन, तर दूध सेवन गर्दा त्यसले कोभिड एन्टिबडी उत्पादन गर्छ भन्ने प्रमाणित भइसकेको छैन। इन्डोनेसियाको नेस्लेले बीबीसीलाई कम्पनीले कहिले पनि आफ्ना उत्पादनले कोभिड एन्टिबडी उत्पन्न गराउने दाबी नगरेको जनाएको छ। इन्डोनेसियामा मात्रै नभएर अन्य विभिन्न देशमा पनि प्रतिरोधी क्षमता बढाउने कैयौं औषधिको चर्चा भएको छ। युनिभर्सिटी अफ मेरील्यान्डको संक्रामक रोग विभागका प्रमुख डाक्टर प्रतिरोधी क्षमता बढाउने औषधि शब्दावली एकदमै हल्का रूपमा प्रयोग गरेको र उक्त वस्तुले कोभिड-19 विरुद्ध काम गर्ने ठोस प्रमाण नरहेको बताए। वनस्पतिजन्य तेलले पनि कोभिडबाट जोगाउने दावी गरिएको छ। हामीले कोभिड विरुद्ध अरू प्राकृतिक उपचार विधिको प्रयोग गरिएको दावी पनि सामाजिक सञ्जालमा देखेका छौं। उदाहरणका लागि छालामा देखिने समस्याहरूको उपचारमा प्रयोग गर्ने वनस्पतिबाट निर्मित काजपुत तेललाई पिउने वा सुँघ्ने सुझावहरू पनि त्यहाँ राखिएका देखिन्छन्। अब केही नेपालकै प्रसङ्ग। सर्वोच्च अदालतले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई विश्वासको मत दिएका नेकपा एमालेका 4 जना सांसदमाथि उक्त पार्टीले गरेको कारबाही उल्टाउन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले यसअघि सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेज गरिदिएको हो। थप चर्चा गर्दै गनी अन्सारी अदालतको निर्णयसँगै नेकपाका 4 जना सांसदको पद गएको छ। सर्वोच्च अदालतको आदेशमा भनिएको छ आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गरी दलको निर्णय विरुद्ध उभि भएको काम कारवाहीलाई लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल एवं संविधान तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 र दफा 32 अनुकूल भएको मान्न नसकिने हुँदा यस अदालतबाट जेठ 27 गते जारी भएको अन्तरिम आदेशले निरन्तरता पाउन सक्ने अवस्था नदेखिँदा खारेज हुने ठहर गर्छ। त्यसैगरी महाधिवेशन आयोजक कमिटीलाई रिट निवेदनमा विपक्षी नबनाइएको कुरा पनि अदालतले उल्लेख गरेको छ। पछि नेकपा एमालेको अध्यक्ष ओली समूहले नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहलाई समयमा ल्याउने प्रयास स्वरूप महाधिवेशन आयोजक कमिटीलाई खारेज गरेको थियो। यसअघि आयोजक कमिटीले गरेको कारवाही केन्द्रीय कमिटीको हैसियत अनुरूप हुन नसक्ने भन्दै ती सदस्य विरुद्धको कारवाही अन्तरिम आदेशसँगै उल्टिएको थियो। तर सर्वोच्च अदालतको आजको आदेशमा भनिएको छ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 2 खले केन्द्रीय समिति भन्नाले दलको विधान बमोजिम गठन हुने दलको केन्द्रीय कार्यकारिणी समिति सम्झिनुपर्छ र सो शब्दले जुनसुकै नामाकरण गरिएको भए तापनि दलको तर्फबाट निर्णय गर्न सक्ने अख्तियारी पाएको केन्द्रीय निकाय वा केन्द्रीय तदर्थ समितिलाई समेत जनाउँछ भन्नेबाट उक्त कमिटीले सोधेको स्पष्टीकरणको जवाफ दिई त्यसको हैसियतलाई स्वीकार गरेको समेत देखिन्छ। कर्णाली प्रदेशमा विश्वासको मत लिन गराइएको मतदानमा एमालेका प्रदेश सभा सदस्यहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले पार्टीको निर्णय विपरीत नेकपा माओवादी केन्द्र सरकारको पक्षमा मतदान गरेका थिए। उनीहरूले मतदान गरेपछि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले स्पष्टीकरण सोधेको थियो र स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 4 जनालाई प्रदेशसभा सदस्यबाट निष्कासन गर्ने गरी निर्णय गरेको थियो। त्यस विरुद्ध उनीहरूले सर्वोच्च अदालत पुगेकोमा अदालतले गत जेठ 27 गते अन्तरिम आदेश जारी गरेको थियो। अब अन्तिम विषय। कोरोना भाइरसका कारण बन्दाबन्दी बढ्दै जाँदा बढ्दै गएको मनोसामाजिक समस्या कम गर्न बेलैमा सचेत हुनुपर्ने विज्ञहरूले बताएका छन्। अधिकांश महिलाहरूमा डर, चिन्ता, अनिश्चितता जस्ता लक्षण देखिनुलाई वर्तमान परिस्थितिले सिर्जना गरेको तनावको संज्ञा दिँदै त्यसको निरन्तरताले धेरै महिलाहरूलाई एन्जाइटी, डिप्रेसन र आत्महत्या जस्ता मानसिक रोगको शिकार बनाउन सक्ने उनीहरूको भनाइ छ। आफूलाई परेको अप्ठ्यारोबारे अरूसँग कुरा गर्दा तनाव व्यवस्थापनमा ठूलो सहयोग पुग्ने जानकारहरू बताउँछन्। आवश्यक परे मनोपरामर्शकर्ता, मनोचिकित्सकको सम्पर्कमा रही उचित उपचार गराउन पर्ने उनीहरूको सुझाव छ। थप चर्चा गर्दैछिन् मतिना त्वाना बासु। रमिला तामाङ बिहान सखारे कालीमाटी पुगेर ल्याएको तरकारी बेच्न सडकको पेटीमा उभिन्छन्। निर्माण क्षेत्रमा गिट्टी बोक्ने उनी लकडाउनपछि त्यही पनि नपाउँदा हातमुख जोड्न सकस भएपछि 800 रुपियाँको तरकारी किनेर बेच्न थालिन्। कहिले घामले तरकारी ओइलाएर बेच्न पाउँदिनन्, कहिले धेरै पानीले गलेर सावा उठाउन सक्दिनन्। दुःखको लामो विवरण सुनाउँदै उनी भन्छन् सबैभन्दा दुःख अहिले खानकै छ। भोकै बस्न सकेनन्, अब रोग त लाग्छ नि,
अब त्यतिकै बस्न नि हेरेर उयो नखाइकन बस्न सकेन। चरीमायाका 2 सन्तान छन्, साथमा वृद्ध सासू ससुरा, माइतीमा पनि वृद्ध आमा बुवा। अरूको घरमा सरसफाईको काम गरी मासिक 12-15 हजार कमाएर घर चलाउँदै आएकी उनको तनाव पनि यति बेला सुनि नसक्नु छ। बच्चा छ 2-3टा, त्यही त घरमा हेर्नुपर्छ। अब सासू ससुरा बुढा आमा छन्, अब सासू ससुरा काम छैन, त्यही भएर बाबामा सबै हेर्नु पर्यो है, काम छैन, त्यही त। पढेका नपढेका, जानेका नजानेका, बुझेका नबुझेका सबैलाई कोरोना काल तनावपूर्ण बनेको देखिन्छ। काठमाडौँकी श्रीसा कार्की बेला बेलामा घाँटी अठ्याए जस्तो सास फेर्न गाह्रो हुने, निन्द्रा नलाग्ने भएपछि चिकित्सकको सम्पर्कमा गई अहिले एन्जाइटीको औषधि खाइरहेको बताउँछिन्। 28 वर्षीय बाराकी सुमी वाइबाले पनि तनावबाट छुटकारा पाउन विभिन्न उपाय अपनाएकी छन्। साथीहरूसँग बस्ने, पोजिटिभ कुरा गर्ने, जसरी हुन्छ आफूले आफूलाई इन्गेज गराइराख्ने, चाहे त्यो प्रफिटवाला काम हो, चाहे नट प्रफिटवाला काम हो, चाहे त्यो इन्जोयमेन्टवाला काम हो, चाहे त्यो चाहिँ इफेक्टिभ वाला काम हो। त्यही भएर आफूलाई चाहिँ केमा इन्गेज गराइरहने चाहिँ मैले एउटा त्यो उपाय गरेको छु होइन। बेला बेलामा फ्रेस हुन बाहिर निस्किने, आफूले चाहिँ व्यापार गर्ने गर्नु सोचिरहेको सोच्न चाहिँ। कोरोना कालमा मान्छे घरैमा थुनिनुपर्ने अवस्था आयो, बेरोजगारी र आर्थिक अभाव बढ्यो, घरेलु हिंसादेखि जघन्य अपराध पनि भए, सहन नसक्नेले आत्महत्याको बाटो रोजेको पनि देखियो। अहिलेको अवस्थामा तनाव बढ्नुलाई परिस्थितिजन्य परिणामको संज्ञा दिँदै निम्न संकेतहरू देखिएमा समयमै समस्या समाधानका लागि उपयुक्त माध्यमसँग जोडिनुपर्ने बताउँछन् ट्रान्स कल्चरल साइको सोशल अर्गनाइजेशन नेपाल टीपीओ का मनोविद भरत गौतम। शरीरमा दुखाइ छ, ध्यान केन्द्रित गर्न सजिलो भएको छ कि छैन, अथवा केटाकेटीहरूले कतिको झर्को बढिराखेको छ, झर्को लगाइराखेका छन्, घरमा कतिको झगडा बढिराखेको छ, अथवा मन कतिको खुसी छ, जीवन एकदमै दिगदार लाग्दो बन्दै गइराखेको छ कि शरीर एकदम भारी महसुस भइराखेको छ कि, यी कुराहरू हुन् हेर्नुपर्ने कुराहरू। तर यी कुराहरू हामीसँग कुरा नगरिकन व्यक्ति आफैले एक्लै थाहा नपाउन सक्नुहुन्छ कि त्यो कुरा थाहा पाउनको निम्ति चाहिँ हामीहरूसँग जोडिने कि सम्पर्कमा रहने। नेपालमा अझै पनि मानसिक रोग वा समस्याको क्षेत्रमा पर्याप्त काम भइ नसकेको जानकारहरू बताउँछन्। कोरोना महामारीमा खोपको चर्चा जसरी चलिरहेको छ, यही महामारीले निम्त्याएको मानसिक संकट र त्यसले निकट भविष्यमा पुर्याउन सक्ने क्षतिको बारेमा खासै चर्चा भएको देखिँदैन। त्यसमाथि मानसिक समस्या भएका व्यक्ति विशेष गरी महिलालाई हेर्ने हेय दृष्टिका कारण मानसिक समस्या र तिनका निदानबारे खुलेर कुरा गर्ने वातावरण बन्न नसकेको जनस्वास्थ्यविद अरुणा उप्रेती बताउँछिन्। मलाई पनि डिप्रेसन भयो, पोस्टपार्टम डिप्रेसन भयो होइन। म आफै डाक्टर भएर मेरो हस्बेन्ड साइकियाट्रिस्ट भएर मलाई थाहा भएन, पछि मेरो हस्बेन्डले भनेपछि अनि मैले औषधि खाएपछि मलाई ठिक भयो होइन। मान्छेहरूलाई थाहा नै हुँदैन यो डिप्रेसन, स्किजोफ्रेनियाहरू यस्तो किसिमको समस्याहरू भनेर। यो चाहिँ कस्तो हुन्छ भने यो समुदायमा यसको बारेमा सकेसम्म बढी मान्छेहरूलाई यसको बारेमा जानकारी दिनुपर्छ होइन। सबै मानसिक तनावहरू जहिले पनि रोगै हुँदैन, कतिपय मानसिक तनावहरू त बिस्तारै समयसँगै ठिक हुँदै जान्छन् होइन। यदि परिवारमा आमा, दिदी, फुपू, भाउजू वा श्रीमतीलाई स्वाभाविक भन्दा बढी बिसन्चो हुने गरेको छ, उनीहरू अस्वाभाविक रूपमा झर्कने गरेका छन्, उनीहरू खुशी देखिँदैनन्, ससाना कुरामा रिसाउने गरेका छन्, कुराहरू बिर्सने वा दोहोऱ्याउने गर्छन् वा यस्तै अस्वाभाविक परिवर्तनहरू देखिएका छन् भने उनीहरू तनावमा छन् भन्ने अनुमान गरी ती संकेतको गम्भीरताको आधारमा उनीहरूलाई परिवारभित्रबाटै वा बाहिरबाट सहयोग जुटाउनको लागि आवश्यक पहल गर्न पर्ने विज्ञहरू बताउँछन्। मतिना तनाबासु, बीबीसी काठमाडौँ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। दिँदै मनोरञ्जन गाउँ बस्ती सहर बजार बिहान नि साँझ तपाईँको रेडियो तपाईँकै आवाज।